يا كيغوري كيغوري तेरे स्वर्ग बास हैन तेरे नर्क बास हुन्थ्यो लातले बा काम जस्तो हि तल आज म सेन्टर मजाले खाउँछु मरेर समस्याको समाधान हुँदैन भाई जिएर चाहिँ धेरै काम गर्न पर्ने हुन्छ श्रीमती छोराछोरीलाई श्रीमतीलाई माया गर्ने छोराछोरीलाई पढाउने हो मरेर समस्याको समाधान हुँदैन भाई संसारमा धेरै मान्छेको समस्याको समाधान हुन्थ्यो मरेर समस्याको समाधान हुँदैन जितेर बाँचेर समस्याको समाधान हुन्छ